आज म तपाईँहरूको लागि सुपरमार्केटमा काम गर्नको लागि इन्टरभ्यू तयारीको लागि भिडियो लिएर आएको छु। यो दुबईको लागि मात्र होइन, अरू देशहरूको लागि पनि काम लाग्छ र यो सुपरमार्केट बाहेक अरू इन्टरभ्यूहरूको लागि पनि कुनै कुनै सेन्टेन्सहरू अरू इन्टरभ्यूहरूमा पनि काम लाग्छ, किनभने कुनै कुनै कमन क्वेसनहरू छ। कमन क्वेसन जस्तै कि अब सबै इन्टरभ्यूहरूमा प्राय सोधिने क्वेसनहरू पनि यसमा छ। क्वेसन नम्बर वान छ, तपाईँ दुबईको सुपरमार्केटमा किन काम गर्न चाहनुहुन्छ? योभन्दा अगाडि टेल मी अबाउट युर सेल्फ, वाट इज युर नेम, त्यस्तो पनि सोध्न सक्छ। त्यो हाम्रो प्रिभियस भिडियोहरूमा हेर्न सक्नुहुन्छ, तपाईँले पुरानो भिडियोहरूमा छ त्यो। र कुनै कुनै इन्टरभ्यूहरूमा डाइरेक्ट यसरी पनि सोध्न सक्छ, किनभने इन्टरभ्यू लिने मान्छेसँग तपाईँको बायोडाटा त पहिले नै हातमा हुन्छ उसको हातमा। अब इन्टरभ्यू लिने विदेशीले तपाईँलाई यसरी क्वेसन सोध्छ, Why do you want to work in a supermarket in Dubai? Why do you want to work in a supermarket in Dubai? यसको उत्तर यसरी दिनु होला, म अन्तर्राष्ट्रिय कामको अनुभव प्राप्त गर्न इच्छुक छु। I'm interested in gaining international work experience. I'm interested in gaining international work experience. यो पनि छ, अनि हाम्रो पहिलेको भिडियोहरूमा तपाईँले टु सपोर्ट माई फ्यामिली भन्ने अप्सनहरू पनि छ, त्यो पनि हेर्न सक्नुहुन्छ। अब अर्को क्वेसन सोधियो, क्वेसन नम्बर टू, के तपाईँसँग कुनै खुद्रा वा सुपरमार्केटको अनुभव छ भन्न खोजेको। अब यो ठ्याक्कै इङ्ग्लिस टु नेपाली ट्रान्सलेट गर्दाखेरि वाक्य यस्तो हुन्छ, तर हामीले नर्मल्ली बोलीचालीमा सामान्यतया भन्दाखेरि हामीले के तपाईँसँग कुनै खुद्रा वा सुपरमार्केटमा काम गरेको अनुभव छ भन्न खोजेको, खुद्रा पसल वा सुपरमार्केटमा काम गरेको अनुभव छ भन्न खोजेको हो। Do you have any retail or supermarket experience? अब इन्टरभ्यू लिने मान्छेले तपाईँलाई यसरी सोध्यो, Do you have any retail or supermarket experience? र तपाईँको कति वर्षको अनुभव छ, छैन, के छ, त्यो अनुसार भन्नु होला। मैले यसमा 5 वर्षको अनुभव राखेको छु, मसँग 5 वर्षको अनुभव छ। Yes, I have 5 years of experience. Yes, I have 5 years of experience. के तपाईँ लामो समय काम गर्न सक्नुहुन्छ? अब विदेशी इन्टरभ्यू लिने मान्छेले यसरी सोध्यो, Can you work long hours? Can you work long hours? उत्तरमा, म आवश्यकता अनुसार काम गर्न तयार छु। Yes, I'm prepared to work as needed. Yes, I'm prepared to work as needed. तपाईँले सबै भन्न गाह्रो लाग्दै यस मात्र पनि भन्न सक्नुहुन्छ, अथवा यस आई क्यान, सिम्पल एन्सर। अब तपाईँ ग्राहकको गुनासो कसरी सम्हाल्नुहुन्छ? How would you handle a customer complaint? How would you handle a customer complaint? म ध्यानपूर्वक सुन्छु र ग्राहकलाई सन्तुष्ट पार्ने समाधान खोज्छु। I would listen carefully and find a solution that satisfies the customer. I would listen carefully and find a solution that satisfies the customer. यो सेन्टेन्सलाई पनि अलि सजिलो गरी छोटाउन पनि मिल्छ, जस्तै कि I would find a solution that satisfies the customer, यति मात्र पनि भन्न मिल्छ, तर अब पुरै भन्नु भए अझ राम्रो। अर्को क्वेसन, तपाईँ दबावमा कसरी काम गर्नुहुन्छ? How do you handle working under pressure? How do you handle working under pressure? उत्तर, म शान्त रहन्छु र आफ्नो कार्यहरूमा ध्यान केन्द्रित गर्छु, अथवा म शान्त रहन्छु र आफ्नो काममा ध्यान केन्द्रित गर्छु भन्न खोजेको। अब यसलाई इङ्ग्लिसमा यसरी भन्नु होला, I stay calm and focus on my tasks. I stay calm and focus on my tasks. अब क्वेसन नम्बर 6 सोधियो तपाईँलाई, के तपाईँ नेपाली बाहेक अरू कुनै भाषा बोल्नुहुन्छ, अथवा तपाईँलाई यहाँ नेपाली अथवा इङ्ग्लिस बाहेक अरू कुनै भाषा बोल्न सक्नुहुन्छ त्यो पनि भन्न सक्छ, अथवा तपाईँलाई
यहाँ इङ्ग्लिस बाहेक अरू कुनै भाषा बोल्नुहुन्छ त्यो पनि सोध्न सक्छ र यसरी सोधियो तपाईँलाई विदेशीले Do you speak any additional languages besides Nepali? Do you speak any additional languages besides Nepali? तपाईँलाई कुन कुन भाषा आउँछ अब चाइनिज आउँछ कि अब अरबिक भाषाहरू आउँछ कि कुन आउँछ अब मैले यसमा यसरी राखेको छु म अङ्ग्रेजी राम्रोसँग बोल्छु र ग्राहकहरूलाई अझ राम्रो सेवा दिन म थप भाषाहरू सिक्न तयार छु I speak English well, and I'm open to learning more languages to better serve customers. I speak English well, and I'm open to learning more languages to better serve customers. तपाईहरुलाई यो भन्न गाह्रो लाग्यो यसमा शर्टकट पनि म भन्दिन्छु I speak English well. यस्तो पनि भन्न सक्नुहुन्छ I speak English, Chinese, Japanese. Well पनि भन्न सक्नुहुन्छ अथवा I speak English, Chinese and Japanese. Question number 7. हामीले तपाईँलाई यो पदका लागि किन नियुक्त गर्नुपर्छ? यो क्वेशन प्राय जस्तो इन्टरभ्यूहरूमा सोधिन सक्छ त्यसैले तयार रहनुहोला. Why should we hire you for this position? Why should we hire you for this position? अब कसै कसैले पोजिसनको ठाउँमा जब पनि भन्न सक्ला यसमा चाहिँ नझुकिनु होला र यो रिप्लाई यसरी दिनुहोला म मेहनती र समर्पित छु ठ्याक्कै इङ्ग्लिस नेपाली ट्रान्सलेट गर्दा यो हुन्छ तर नेपालीमा हामीले प्राय बोलचालमा म मेहनती र काममा समर्पित छु भन्छौँ यो भन्दाखेरि अलिक अझै स्पष्ट हुन्छ नेपालीमा र इङ्ग्लिसमा आम हार्ड वर्किङ एन्ड डेडिकेटेड आम हार्ड वर्किङ एन्ड Dedicated अर्थात् समर्पित अब क्वेशन नम्बर 8 आयो तपाईँ अप्ठ्यारो वा रुखो ग्राहकसँग कसरी व्यवहार गर्नुहुन्छ How would you deal with a difficult or rude customer? How would you deal with a difficult or rude customer? उत्तर म विनम्र रहन्छु उनीहरूको कुरा सुन्छु र समस्या समाधान गर्ने प्रयास गर्नेछु I would stay polite, listen to their concerns and try to resolve the issue. I would stay polite, listen to their concerns and try to resolve the issue. यसलाई तपाईँले छोटो बनाउनको लागि यसरी पनि भन्न सक्नुहुन्छ I would stay polite and try to resolve the issue. अथवा I would listen to their concerns and try to resolve the issue. प्रश्न नम्बर 9 के तपाईँ दुबईमा सर्न इच्छुक हुनुहुन्छ तपाईँ नेपालबाट दुबई जान इच्छुक हुनुहुन्छ भन्न खोजेको हो यो ठाउँ ट्रान्सफर हुन सिफ्ट हुन Are you willing to relocate to Dubai? Are you willing to relocate to Dubai? तपाईँले यसरी उत्तर दिनुहोला म यस अवसरको लागि दुबईमा जान अथवा ठ्याक्क इङ्ग्लिस टु नेपाली ट्रान्सलेट गर्ने हो भने रिलोकेटको अब स्थानान्तरण शब्द ठिक होला तर हामीले अब स्थानान्तरण भन्दा पनि अब यो जान नै नेपालीमा राख्दाखेरि ठिक होला र काम गर्न पूर्ण तयार छु म यस अवसरको लागि दुबईमा जान र काम गर्न पूर्ण रूपमा तयार छु अब इङ्ग्लिसमा यस आम फुल्ली prepared to relocate and work in Dubai for this job opportunity. Yes, I'm fully prepared to relocate and work in Dubai for this job opportunity. Video पुरै हेरिदिनु भएकोमा धन्यवाद र तपाईहरुले हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईहरुले लाइक शेयर सब्स्क्राइब फेसबुक ग्रुपतिर वैदेशिक रोजगारीको ग्रुपतिर यो भिडियोलाई तपाईले शेयर गरिदिन सक्नुहुन्छ अथवा तपाईँले हामीलाई चिया कफी खुवाउन चाहनुहुन्छ भने खल्ती एप स्क्यान गरेर हामीलाई चिया कफी खुवाउन सक्नुहुन्छ तपाईँहरूको यस्तै सहयोगले हामीलाई नयाँ नयाँ भिडियोहरू बनाउनको लागि हामीलाई मद्दत मिल्नेछ